प्रतिनिधि सभाको विघटनका विरुद्धमा त्यसको पुनर्स्थापनाको पक्षमा अगाडि बढ्नका लागि आह्वान पनि गर्न चाहन्छु। संसद जो अप्राकृतिक र असंवैधानिक तरिकाले विघटन गरियो यो लोकतन्त्रका विरुद्ध गणतन्त्रका विरुद्ध र अहिलेसम्म कम्युनिस्टहरूले प्राप्त गरेका उपलब्धिका विरुद्ध एउटा षड्यन्त्रको रूपमा छ र यसलाई हामी सफल हुन दिन्नौँ। तर कमरेड केपी ओली वास्तवमा एउटा कम्युनिस्ट नै भइसक्नु भएको रहेनछ। उहाँले पार्टीका विधि नै मान्नु भएन, पालना नै गर्नु भएन, अनुशासन पनि मान्नु भएन अनि पार्टीभित्रका मतभेदको नाउँमा उहाँले संसदको विघटन गर्नुभयो। यो ठिक राजाको निरङ्कुश कदम जस्तै यो अर्को प्रतिगामी कदम हो। यसको हामी घोर भर्त्सना गर्दछौँ। वास्तविक नेकपा यही हो। हामी यो ठाउँमा नेकपाको कार्यालय बनाउँछौँ, कार्यालय भवन बनाउँछौँ। यो आधिकारिक नेकपा भनेको यही हो। अब यसलाई अब निर्वाचन आयोगले कहिले घोषणा गर्छ। यो जुन जग्गा तपाईँ देख्दै हुनुहुन्छ यो जग्गा खरिद गर्ने कुरामा र यहाँ भवन निर्माण गर्ने सन्दर्भमा र यो केन्द्रीय कार्यालय सञ्चालन गर्ने सन्दर्भमा भावनात्मक रूपमा म जोडिएको छु। कमरेड जेएन खनाल जोडिनु भएको छ, कमरेड अमृत बोहरा जोडिनु भएको छ। अब त सिङ्गो विश्वको नेपालका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट आन्दोलनप्रति प्रतिबद्धहरू पनि यो नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रतिबद्ध भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूलधार हामी हौँ, मूल शक्ति हामी हौँ। अरू कसैले दावा नगर्दा हुन्छ। अब कोही चोइटिएर जान चाहन्छन् भने हाम्रो भन्नु केही छैन। तर फेरि पनि आह्वान गर्न चाहन्छु कि आउनुहोस्, विगतमा कमी कमजोरी गर्नुभएको भए तापनि, गल्ती गर्नुभएको भए तापनि त्यसलाई स्वीकार गर्नुहोस् र सँगसँगै यो आन्दोलनको यात्रामा हामी सहभागी बनौँ। अब जहाँसम्म तपाईँले भन्न खोज्नुभएको छ कि अहिले सिङ्गो राष्ट्र नै अनिश्चितताको भूगोलमा परेको छ। यत्रो त्याग तपस्या बलिदानबाट ल्याएको यो संविधान जनताका जनप्रतिनिधिहरूबाट निर्वाचित संविधान सभाबाट निर्मित नेपालको संविधानलाई कुल्चिने काम भएको छ। त्यसको प्रावधानका विपरीत, त्यसको भावनाको विपरीत, त्यसको मर्मका विपरीत प्रतिनिधि सभालाई विघटन गर्ने अत्यन्तै गलत कदम प्रधानमन्त्री केपी शर्मा ओलीबाट चालिएको छ। त्यस हुनाले हामी त्यसलाई स्वीकार गर्ने पक्षमा छैनौँ। प्रतिनिधि सभालाई कुनै पनि यस्तो तानाशाही तरिकाबाट विघटित गर्न पाइँदैन। यो ठिक राजाको निरङ्कुश कदम जस्तै यो अर्को प्रतिगामी कदम हो। यसको हामी घोर भर्त्सना गर्दछौँ र आम नेपाली जनतालाई, सिङ्गो लोकतन्त्रका हिमायतीहरूलाई एकताबद्ध भएर प्रतिनिधि सभाको विघटनका विरुद्धमा त्यसको पुनर्स्थापनाको पक्षमा अगाडि बढ्नका लागि आह्वान पनि गर्न चाहन्छु। अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीले त्यही निर्णय गरेको छ र तपाईँहरूलाई थाहा छ केन्द्रीय कमिटीमा 70% बढी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटीका सदस्यहरूमध्ये 70% बढीको उपस्थिति छ र यो ठाउँसँग जोडिनु भएको अर्का योद्धाको पनि मैले यहाँ चर्चा गर्नै पर्छ। प्रदीप नेपाल, उहाँले पनि यो पार्टी एकताको पक्षमा सँगसँगै सहयोद्धाको रूपमा अघि बढ्ने कुराको सन्दर्भमा प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँ स्वास्थ्य राम्रो नभएको हुनाले आउन सक्नु भएन। यी सबै कुराहरूको सन्दर्भमा पनि म बाटो बिराउनुभएका अरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि फर्केर आउन आह्वान गर्न चाहन्छु। यो आन्दोलन अगाडि बढ्छ, कम्युनिस्ट पार्टी अगाडि बढ्छ र लोकतन्त्र अगाडि बढ्छ। यो लोकतन्त्रको प्रवाहलाई कसैले रोक्न सक्दैन, गणतन्त्रलाई कसैले हरण गर्न सक्दैन, सङ्घीयतालाई कसैले समाप्त पार्न सक्दैन। त्यसका रक्षकहरू अझै पनि जिउँदै छन्। यसका निर्माताहरू, यसलाई ल्याउने योद्धाहरू र यसलाई अघि बढाएर लिएर जाने सङ्कल्प गरेका व्यक्तिहरू अझै पनि जिउँदै छन् भन्ने कुराको साक्षी नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, हामी छौँ। आज मात्रै हामीले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न गऱ्यौँ र बैठक सफलतापूर्वक सम्पन्न गरेको र फेरि पनि कम्युनिस्टहरूको एकताको ऐतिहासिक आवश्यकताबारे पनि हामीले प्रस्ताव पारित गरेको सन्दर्भमा
यो बल्खु स्थित हाम्रो पहिलाको पार्टी कार्यालय जहाँ कमरेड मदन भण्डारीको शालिग छ त्यहाँ माल्यार्पण गर्ने र एउटा सन्देश देशभरि फेरि पनि कम्युनिस्टहरूको सच्चा कम्युनिस्टहरूको एकता आवश्यक छ भन्ने सन्देश दिने उद्देश्य हो। 1 2 हामीले केन्द्रीय समितिको दोस्रो बैठक जो पोहोर साल भएको थियो त्यसको बैठकको अध्यक्षता मैले गरेको थिएँ र त्यो बैठकबाट यो ठाउँमा एउटा राम्रो आधुनिक र सबै खाले कम्युनिस्टहरूको भाव झल्कने खालको एउटा राम्रो कार्यालय भवन बनाउने भन्ने निर्णय गरिएको थियो। त्यो निर्णयलाई स्मरण गर्नको लागि पनि अहिले फेरि तेस्रो केन्द्रीय समितिको यो बैठकपछि हामी आएका छौँ। अब अहिले कमरेड माधव नेपाल जो लामो समयसम्म यही ठाउँको पार्टी कार्यालयमा महासचिवको त्यति बेला हैसियतले एमालेमा नेतृत्व गर्नुभयो। अहिलेको बैठकले उहाँलाई अध्यक्षमा निर्वाचित गरेको सन्दर्भ पनि योसँग जोडिएको छ र हामीले दिने सन्देश भनेको के हो भने देशमा कहीँ न कहीँ यो संसद जो अप्राकृतिक र असंवैधानिक तरिकाले विघटन गरियो यो लोकतन्त्रका विरुद्ध गणतन्त्रका विरुद्ध र अहिलेसम्म कम्युनिस्टहरूले प्राप्त गरेका उपलब्धिका विरुद्ध एउटा षड्यन्त्रको रूपमा छ र यसलाई हामी सफल हुन दिन्नौँ भन्ने कुरा पनि हामीले पारित गरेका छौँ, प्रस्तावहरू पारित गरेका छौँ। यहाँ आएर पनि हामी फेरि त्यो सङ्कल्प दोहोऱ्याउन चाहेको पनि हो। सबभन्दा पहिलो कुरा भनेको के हो भने हाम्रो पार्टी गौरवशाली पार्टी नेकपा जो छ त्यो नेकपाभित्र हाम्रो बिचमा केही मतभिन्नताहरू भयो। मतभिन्नताहरू पार्टीभित्र जहिले पनि हुन्छन्। मतभिन्नता आउनु भनेको सामान्य कुरा हो। ती मतभिन्नतालाई ठिक नीति अनुरूप विधि अनुरूप सञ्चालन गर्नुपर्छ र समस्याको समाधान गर्नुपर्छ। तर कमरेड केपी ओली वास्तवमा एउटा कम्युनिस्ट नै भइसक्नु भएको रहेनछ। उहाँले पार्टीका विधि नै मान्नु भएन, पालना नै गर्नु भएन, अनुशासन पनि मान्नु भएन अनि पार्टीभित्रका मतभेदको नाउँमा उहाँले संसदको विघटन गर्नुभयो। यो अत्यन्त ठुलो अपराधको कुरा हो। संविधान विरोधी अपराध हो, लोकतन्त्र विरोधी अपराध हो। यो जनादेशका विरुद्ध छ, जनताको भावनाका विरुद्ध छ र वास्तवमा भन्ने हो भने यो राष्ट्रका हितका पनि विरुद्ध छ। त्यसै कारणले हामीले यसको विरुद्ध भर्सना गर्नु पर्यो। अब वास्तविक नेकपा भनेको यही हो जो अहिले भर्खरै हामीले केन्द्रीय कमिटीको बैठक सकेका छौँ। वास्तविक नेकपा यही हो। हामी यो ठाउँमा नेकपाको कार्यालय बनाउँछौँ, कार्यालय भवन बनाउँछौँ। यो आधिकारिक नेकपा भनेको यही हो। अब यसलाई अब निर्वाचन आयोगले कहिले घोषणा गर्छ त्यो उसको कुरा होला। सर्वोच्च अदालतले यो विघटनको कुरालाई के भन्ला त्यो सर्वोच्च अदालतको कुरा होला। तर यो संविधान विरोधी कदम छ। सिङ्गो देश आज यो संविधान विरोधी कदम हो भनेर उठेको छ। त्यसको हुनाले हामी नेकपालाई नयाँ ढङ्गले चाहिँ यसलाई एकताबद्ध गर्छौँ, पुनर्गठन गर्छौँ र नेपाली जनताले 70 वर्षदेखि जुन भावना, जुन उद्देश्य, जुन आदर्शको आन्दोलन निरन्तर सञ्चालन गरेर आएको हो त्यो आन्दोलनलाई हामी निरन्तर जारी राख्छौँ र यो देशमा समाजवाद निर्माण गर्ने हाम्रो सङ्कल्प हो। समाजवाद निर्माणको दिशातर्फ सिङ्गो देशलाई अगुवाई गर्नु, आम जनतालाई अगुवाई गर्नु हाम्रो कर्तव्य हो, हाम्रो पार्टीको कर्तव्य हो। अहिले हामीले लिने सङ्कल्प भनेको त्यही। संविधानले नदिएको अधिकार प्रयोग गर्दै प्रतिनिधि सभालाई विघटन गर्ने दिशातिर धकेल्न खोज्नेहरूले अरू जे असंवैधानिक ढङ्गले गरे पनि वा राजनीतिक परिवर्तनलाई कमजोर पार्ने ढङ्गले गरे भने हामी दृढतापूर्वक त्यसको प्रतिवाद गरेर सङ्घर्ष गर्नेछौँ र त्यसलाई पनि असफल पार्नेछौँ। आगामी कदम चालिसकेपछि त्यसको विरोधलाई निस्तेज गर्न कुनै पनि धम्की कसैबाट आउँछ भने त्यसको हामी प्रतिकार गर्छौँ। हामी कथित विघटनको घोषणा असफल पारिछाड्छौँ र प्रतिगामी षड्यन्त्रलाई असफल पारिछौँ। नेपालको विशिष्ट राजनीतिक परिस्थिति, नेपाली कम्युनिस्ट आन्दोलनको अत्यन्तै असाधारण मोड र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको जीवनको एउटा विशिष्ट क्षणमा
अस्ति 7 गतेदेखि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको तेस्रो बैठक सुरु भई आज सम्पन्न भयो। बैठकले यस अगाडि गरेका निर्णयहरूको जानकारी मैले पत्रकार मित्रहरूलाई यसअघि नै गराइसकेको छु। आजको बैठकले गरेका निर्णयहरू म यहाँ जानकारी गराउन गइराखेको छु। आजको बैठकले पार्टी सङ्गठन र सङ्घर्षको पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। पार्टी सङ्गठनलाई पार्टी एकतालाई कमजोर पार्न खोज्ने र नेपाली कम्युनिस्ट आन्दोलनलाई विसर्जनको दिशामा धकेल्न खोज्ने सबै प्रकारका प्रवृत्ति गतिविधिहरूका विरुद्ध पार्टी एकतालाई अझ सुदृढ बनाउने कार्ययोजना र प्रतिनिधि सभाको कथित विघटनको घोषणा र त्यससँग जोडिएर आएको प्रतिगामी षड्यन्त्रका विरुद्ध सङ्घर्ष गर्ने उद्घोषसहित पार्टीको केन्द्रीय कमिटीको बैठकले यसअनुसार पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। भोलि पौष 10 गते बिहान 9:30 बजे 9:30 मा माइतीघर मण्डलामा र 12 बजे निर्वाचन आयोगमा हाम्रो पार्टीको केन्द्रीय कमिटीका सदस्यहरू र पार्टीको तर्फबाट संसदमा रहनुभएका मान्य सांसदज्यूहरूको उपस्थितिमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। भोलि नै 10 गते राजधानीमा पार्टी अध्यक्षहरूको तर्फबाट पत्रकार सम्मेलनको आयोजना गरिनेछ। 2 बजे गरिने पत्रकार सम्मेलनको स्थान पत्रकार मित्रहरूलाई पछि जानकारी गराइनेछ। पौष 11 गते प्रदेश कार्यालयको संयोजनात्मक छलफल हुनेछ र 7 दिनभित्र प्रदेश कमिटीको बैठक सम्पन्न गरिनेछ। पौष 12 गते 77 जिल्लामा जिल्ला स्तरीय कार्यकर्ता भेलाहरू सम्पन्न गरिनेछन्। उक्त कार्यकर्ता भेलामा एकीकृत पार्टीलाई कसरी सशक्त रूपमा अगाडि बढाउने, पार्टी एकता विरुद्धका षड्यन्त्र भ्रमहरूलाई कसरी चिर्ने र प्रतिगमनको विरुद्ध प्रतिनिधि सभाको कथित विघटनका विरुद्ध सङ्घर्ष कसरी अगाडि बढाउने भनेर अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। पौष 14 गते राजधानीमा र जिल्लामा प्रतिनिधि सभाको कथित विघटन र प्रतिगामी षड्यन्त्रका विरुद्ध विरोध प्रदर्शन कार्यक्रम सञ्चालन गरिनेछ। पौष 20 गतेसम्म सबै नगरपालिका र गाउँपालिका स्तरमा पार्टीको बैठक भेलाहरू आयोजना गरिनेछन्। पौष 25 गतेसम्म सबै वडा स्तरमा बैठक भेलाहरूको आयोजना गरिनेछन्। पौष 14 गतेसम्ममा सबै जनवर्गीय सङ्गठन र मोर्चा सङ्गठनको केन्द्रीय बैठक र आवश्यकता अनुसार भेलाको आयोजना गरिनेछन्। राजधानीमा यस बीचमा पनि विभिन्न स्थानीय कार्यक्रमहरू, विरोध प्रदर्शनका कार्यक्रमहरू स्थानीय कमिटी र विभिन्न पक्षहरूले आयोजना गर्नेछन्।
यस सङ्घर्षको कार्यक्रमलाई व्यवस्थित ढङ्गले परिचालन गर्न प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकत्वमा 2501 सदस्यीय केन्द्रीय सङ्घर्ष समितिको गठन गरिएको छ र केन्द्रीय सङ्घर्ष समितिको एक सचिवालय पनि गठन गरिएको छ। पहिलो चरणको सङ्घर्षका उपयुक्त कार्यक्रमहरूपछि अझ सशक्त र प्रभावकारी रूपमा उच्च स्तरीयको कार्यक्रमको घोषणा गर्ने तयारी पनि गरिएको छ। सम्बन्धित प्रदेशसँग सम्बन्धित स्थायी कमिटीका सदस्यहरू र प्रदेश कमिटीका पदाधिकारीहरूलाई तत्कालै पार्टी र सङ्घर्षको कार्यक्रममा जुट्न आफ्नो कार्यक्षेत्रमा जान निर्देशन दिएको छ र केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश कमिटी लगायत जिल्ला कमिटी र सङ्गठनको कार्ययोजना र कार्यविभाजनको बारेमा स्थायी कमिटीले नै आवश्यक निर्णय लिन सक्ने अधिकार स्थायी कमिटीलाई दिएको छ र यो बैठकको प्रारम्भमा अध्यक्ष कमरेड माधव नेपालले एकीकृत पार्टीका विरुद्ध भइरहेका सबै प्रकारका षड्यन्त्रलाई असफल पारेर यो पार्टीलाई एकताबद्ध, सुदृढ र क्रान्तिकारी दिशातिर अगाडि बढाउन हामी सफल हुनेछौँ भन्ने विश्वास व्यक्त गर्नुभयो र सबै नेता कार्यकर्तालाई त्यस निम्ति अपिल गर्नुभयो। उहाँले एउटा कम्युनिस्ट पार्टी कसरी क्रान्तिकारी उद्देश्यका निम्ति समर्पित हुँदै विधि पद्धतिमा चल्छ भन्ने कुरा नमिल्ने ढङ्गले हामी सञ्चालन गर्नेछौँ भन्ने कुरा पनि दृढतापूर्वक प्रस्तुत गर्नुभएको छ र अन्तमा बैठकलाई समापन गर्नुहुँदा अध्यक्ष कमरेड प्रचण्डले देशमा अहिले जुन प्रकारको घटनाक्रम देखा परेको छ त्यो सामान्य नभएर ठुलो बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप प्राप्त गरेको ऐतिहासिक राजनीतिक परिवर्तन, त्यो परिवर्तनलाई संस्थागत गर्ने संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धको षड्यन्त्रको कडीका रूपमा आएको र हामीले एकपटक फेरि ऐतिहासिक राजनीतिक परिवर्तनको रक्षा गर्न, संविधानको रक्षा गर्न, लोकतन्त्रको रक्षा र सुदृढीकरण गर्न र यो देशलाई समृद्ध नेपाल बनाएर समाजवादको दिशातिर अगाडि बढाउन ठुलो सङ्कल्प गर्दै, दृढ सङ्कल्प गर्दै सङ्घर्ष गर्न तयार हुनुपर्ने आवश्यकता औल्याउनु भयो र त्यसका निम्ति हाम्रो पार्टीको सबै नेता कार्यकर्ता र आम पार्टी पङ्क्तिलाई, सबै अन्य राजनीतिक पार्टीहरूलाई, नागरिक समाजलाई, सबै बुद्धिजीवीहरूलाई, प्रेस जगतलाई अहिलेसम्म यहाँहरूले प्रतिनिधि सभाको कथित विघटनको विरुद्ध उठाउनु भएको आवाजलाई सम्मान गर्दै र त्यसका निम्ति धन्यवाद दिँदै सङ्घर्षमा अझ दृढतापूर्वक र एकताबद्ध भएर अघि बढ्न अपिल पनि गर्नुभएको छ र अब कुनै पनि प्रकारको पार्टी विरोधी षड्यन्त्रलाई सफल हुन नदिने, पार्टी एकतालाई अझ सुदृढ गरिने, पार्टी विघटन भइसकेका पूर्व पार्टीहरूलाई बिउताउन खोज्ने सबै प्रकारका षड्यन्त्रलाई असफल पारेर यो पार्टीलाई एकीकृत, क्रान्तिकारी र सशक्त पार्टीको रूपमा विकसित गर्ने विश्वास व्यक्त गर्नुभयो र त्यसका निम्ति ऊर्जाशील भएर क्रियाशील हुन सबै नेता कार्यकर्ताहरूलाई अपिल गर्नुभयो र बैठक समापन गर्नुभयो। धन्यवाद। यो महासचिव चाहिँ कहिले बनाउँछ यो पार्टीले? बाहिर विवाद भइरहेको स्थायी कमिटीलाई त्यो अधिकार दिएको। स्थायी कमिटी चाहिँ कहिलेसम्म बस्छ? स्थायी कमिटी छिटै बस्छ। कहिलेसम्म? छिटै। महासचिवका लागि को हुनुहुन्छ? हाम्रो पार्टीमा अहिले त्यस प्रकारको कुनै विवाद सहितको दाबीहरू छैनन्। बाहिर चर्चामा आए जस्तो त्यस्तो प्रकारको कुनै पनि प्रकारको चर्चा, दाबी र त्यस कारणले ढिलो भएको कुरा सत्य होइन। हाम्रो पार्टी सत्य होइन, सत्य होइन। हामी सबै एकपटक एजेन्डा अगाडि राखेर एकजुट भएर
सर्वसम्मतिका साथ निर्णय गर्नेछौँ। बाहिर आएको प्रचारहरू त्यसमा केही बहसले समय लिएको हो कि भन्ने कुराहरू बिल्कुल गलत र झुटा हो। प्रतिगामी कदम चालिसकेपछि त्यसको विरोधलाई निस्तेज गर्न कुनै पनि धम्की कसैबाट आउँछ भने त्यसको हामी प्रतिकार गर्छौँ। हामी कथित विघटनको घोषणा असफल पारिछाड्छौँ र प्रतिगामी षड्यन्त्रलाई असफल पारिछाड्छौँ। संविधानले नदिएको अधिकार प्रयोग गर्दै प्रतिनिधि सभालाई विघटन गर्ने दिशातिर धकेल्न खोज्नेहरूले अरू जे असंवैधानिक ढङ्गले गरे पनि वा राजनीतिक परिवर्तनलाई कमजोर पार्ने ढङ्गले गरे भने हामी दृढतापूर्वक त्यसको प्रतिवाद गरेर सङ्घर्ष गर्नेछौँ र त्यसलाई पनि असफल पार्नेछौँ। धन्यवाद। तपाईँले घोषणा गरेको आन्दोलनले हिंसात्मक हुन्छ भन्ने आरोप छ नि? बिल्कुल गलत।